धरनमा खाद्य सामग्रीको स्थिति के छ भनेर चाहिँ एउटा डाटा सङ्कलन गर्नको निमित्त उपसमिति गठन गरेको थियो। त्यो उपसमितिले आज बिहानदेखि लागेर धरन बजारका हरेक कुना कुनामा फोन लगाएर सबैसँग डाटा सङ्कलन गर्दाखेरि धरनमा चाहिँ अहिलेसम्म आजको मितिसम्म 45,30,000 केजी चामल भएको पाइयो। त्यसै गरेर 17,647 केजी नुन भएको पाइयो। त्यस्तै 10,500 लिटर तेल भएको पाइयो। 96,900 केजी विभिन्न जातका दालहरू, जस्तै हामीहरूले चाहिँ अब मुसुरी दाल मात्रै भनेर चाहिँ उ गरिरहेका छौँ, मुसुरी दाल चाहिँ एकदम कम्ती मात्रामा पाइयो भनेदेखि कालो दाल, रहर दाल, मुङको दाल, चनाको दाल सबै गरेर 96,900 केजी चाहिँ दाल भएको हामीहरूले पायौँ। र धरनको जनसङ्ख्यालाई हामीहरूले 150,000 मानेर हिँड्दाखेरि र प्रति व्यक्ति प्रतिदिन 400 ग्रामका दरले चामललाई लिँदाखेरि प्रतिदिन 60,000 केजी चामल धरन बजारमा टोटल धरनमा खपत हुने हामीहरूले पायौँ। र यो 45,30,000 केजी चामल चाहिँ हाम्रो यो दैनिक 60,000 केजीका दरले हिसाब गर्दा 75 दिनलाई चाहिँ धरन बजारमा आजका मितिमा रहेको चामलले पुग्ने हामीहरूले निकालेका छौँ डाटा। र त्यसमा नुन पनि यो करिब यही अवधिलाई पुग्छ। तेल र दाल चाहिँ अलिकति कम हुने हामीहरूले अनुमान गरेका छौँ। दाल चाहिँ करिब 1.5-2 महिनालाई पुग्छ भनौँ, 60 दिन करिब पुग्छ। तेलले करिब 30-35 दिनलाई मात्रै पुग्छ। तर अहिले फ्याक्ट्रीहरूले फेरि उनीहरूले आफ्नो फ्याक्ट्रीहरू सञ्चालन गरेर आज मात्रै धरन बजारमा 300 कार्टुन तेल आयो। प्रति कार्टुन 10 लिटरको कार्टुन हुन्छ। त्यसै गरेर मालहरू आउने क्रम जारी छ। मात्रै तेस्रो मुलुकदेखि आउने यो मुसुरी दाल चाहिँ विराटनगरमा पनि एकदम कम भएको पाइयो। विराटनगरका पनि हामी जोसँग कारोबार गरिरहेका थियौँ, थोक व्यवसायीहरू हुन्, उनीहरूसँग दालको चाहिँ स्टक एकदमै कम छ। उनीहरूले हामी अहिले धरनलाई त्यति धेरै उपलब्ध गराउन सक्दैनौँ, 10-5 कट्टा अथवा भनौँ न 2-4 सय, 5-7 सय, 1,000 केजीसम्म चाहिँ उपलब्ध गराउन सक्छौँ भन्ने जस्तो पाइयो भने उहाँहरूले पनि केही सहज भएको खण्डमा हामी फेरि हाम्रो चाहिँ भन्सार नाकामा आएर दालका, दलानका, तेलका, कच्चा पदार्थका गाडीहरू चाहिँ खडा छन्। त्यहाँबाट कुनै गाडी छिरे भने फेरि दाल पनि प्रशस्त मात्रामा बजारमा आइहाल्छ भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ। त्यसले गर्दा धरन बजारमा आजका मितिबाट धरन बाहिर नजाने हो र धरनमा पनि बाहिरबाट नआउने हो भने नि 75 दिनको लागि खाद्यान्न स्टक छ। तर यहाँ यो धरन पहाडको बजारमा निर्भर परेको बजार हो। पहाड पनि माल त्यति नै गइराखेको छ भने तलबाट उद्योगबाट पनि चामलहरू, तेलहरू आइ नै राखेको छ। आज पनि 3-4 गाडी पहाडको लागि लोड भएर गए, तर त्यति नै गाडीहरू तलबाट पनि आइराखेका छन्। त्यसले गर्दा खाद्यान्नको कुनै अभाव हुँदैन भन्ने हामीले महसुस गरेका छौँ। यसको लागि सुनसरी उद्योग वाणिज्य सङ्घले रात दिन खटेर सबै समिति बनाए तापनि समितिभन्दा बाहिर रहनु हुने कार्य समितिका साथीहरू, पदाधिकारीहरू सबै लागेर हामीहरूले चाहिँ एकदमै बजार अनुगमन गरिरहेका छौँ। त्यस्तो अवस्था छ। यो जुन स्टकहरू तपाईँले लिनुभयो नि, त्यो चाहिँ कस्तो कस्तो खालको, यो चाहिँ डिलरहरूमा मात्रै हो कि सामान्य पसलहरूमा मात्रै हो कि सबैतिर हो? हामीले त्यसरी लिउँ न, हामीहरूले सामान्य र डिलर सबै मिलाएरै लिएका छौँ। हामीले जस्तै हाम्रो सबैभन्दा धरनको सिरानमा रहेको धनटेडस भनेर छ लक्ष्मी चोक मासतिर, त्यहाँदेखि सुरु गऱ्यौँ। त्यसलाई लिएर हामी तिनपुनेसम्म पुग्यौँ। फेरि रेलवे चोकबाट माङ्लाबारे हुँदै हामी यसरी श्याम चोक, यसरी चाहिँ यो हाम्रो देउराली बस्तीतिर सबैतिरका दोकानहरूको चाहिँ हामीहरूले सम्पर्क गरेर डाटा निकालेका हौँ। खुद्रा दोकान पनि, खुद्रा पनि र होलसेल पनि, सबैको जोड्दाखेरि त्यसरी आयो। तर अब यसमा के त भन्दाखेरि यो जोडाइमा करिब करिब धरन बजारका 75% खाद्यान्न व्यवसायीको मात्र खाद्यान्न जोडिएको छ। 25% त हामीहरूसँग पनि सम्पर्कमा हुन सकेन, कतिका फोन उठेनन्, कतिका चाहिँ अब डाटा दिन पनि मानेनन्। त्यसले गर्दाखेरि यो जुन मैले बताएको चाहिँ 45,30,000 केजी चामल चाहिँ धरन बजारमा भएका खाद्यान्न व्यवसायी 75% को मात्रै